कमेन्ट सेक्सनमा गएर चाहिँ यो के हो भनेर चाहिँ भन्नु होला। यस्तो कुराहरु कुनै अब यो फुट्यो भने एकछिनमा म सबै भिज्छु हैन। यो चाहिँ के हो आज चाहिँ मैले तपाईहरुको सामु एउटा चीज ल्याएको छु। यो चीज चाहिँ के होला तपाईहरुले हैन पत्ता लगाएर चाहिँ लाइक कमेन्टमा चाहिँ एकदम स्पेशली यो के चीज हो हजुर कमेन्ट गर्नु होला। पत्ता लगाएर कमेन्ट सेक्सनमा गएर चाहिँ यो के हो भनेर चाहिँ भन्नु होला। बोइल गरिसकेपछि टक्क फ्राई गर्ने अनि चट्ट लाएर खाने। यहाँ पनि बोइल हुँदैछ, यो भइसक्यो। ज्वानो जीरा मैले फ्राई गरेर एकदमै हैन यो चाहिँ ब्राउन भइसकेको छ। सो अब यसमा टक्क लाएर टमाटरलाई एड गरिदिने अनि त्यसपछि यो खोर्सानीलाई धनिया चाहिँ एकदम लास्टमा यो चाहिँ रक्तीवाला बनाउँदैछु। सो त्यसमा अब हाल्न लगाएको छु। यसलाई मजाले चलाउने एकछिन। वाउ दामी भएको त्यसमा राख्न लागेको छु। अलिक चिसो छ अहिले यहाँ, सो त्यही भएर अरू पाकेको छैन। अरू पाकिन्जेलसम्म यसलाई यहाँ सिफ्ट गराउँदैछु। वाउ तपाईहरु पनि भुटन बनाएर यसरी खान सक्नुहुनेछ। म चाहिँ गाउँमा हाम्रो गाउँघरमा बनाएर खानुहुन्छ नि भुटन रक्ती हालेर, हो त्यो पनि म बनाउँदैछु। जस्ट मोमेन्ट यो पाकिसक्यो। अब अर्को
पाहुनाहरू आउनु आँट्नु भएको छ मेरो साथी तारा नमस्ते मेरो साथी एकदम बेस्ट फ्रेन्ड अब यहाँ पार्टी रोइला हानिँदैछ क्या रोइला हान्ने होइन रोइला चाहिँ बनाइसकेको छु चिउरा भुटेको छु अनि काँक्रा मुला कागती छ यो चाहिँ बरेला अनि आलु अनि यसमा चाहिँ भुटन छ अनि यसमा चाहिँ सुकुटी छ अनि यसमा चाहिँ रक्तीसँग मिसाएको गाउँले पाराको एकदमै अर्गानिक अलिकति साथी बन्दै भन्छ र नि ट्राई गरौँ न कस्तो रहेछ यसले पुरै असम खाएको रहेछ असम मिठो धोबी हानिन्छ है आज धोबी हान्ने भयो मिठो फेरि यस्तो दिन कहाँ आउँछ आज चाहिँ फाइनली अघि मैले बनाएकोहरू सबै मैले देखाइसकेको छु मेरो भाइजी लजाइराख्नु भएको छ मुसु होइन मेरो साथी तारा यो तारालाई त पहिला पनि अब धेरैचोटि देखिसक्नु भएको छ हामीसँगै काम गरेको अनि आज चाहिँ हामी दिँदैछौँ पार्टी चेस सबैजनालाई चाहिँ कस्तो लागिरहेको छ आज एकदम खुसी यता खुसी लागिरहेको छ कस्तो टेस्ट भएको छ बनाएको एकदम मिठो अनि यता भाइ मेरो माइती राजा यता यता हौ एकछिन ल दामी छ पर सुपर नम्बर डेली कस्तो सबै एभ्रिथिङ सबै राम्रो छ टु गुड छ हैन यस्तै अब यसरी खाइराख्नु पाऊँ यही छ बस अब 2 सप्ताह यतिमै टुङ्गन चाहन्छु म धन्यवाद